बाबु महोदय हाम्रो प्रत्येक वर्ष जब बजेटको चर्चा चल्छ बजेट बनाउने प्रक्रिया जब सुरुवात हुन्छ कुनै न कुनै प्रकारका गम्भीर गम्भीर खालका रहस्यहरू बाहिर उद्घाटित हुँदै जान्छन् गत आर्थिक वर्षमा पनि यही प्रकारको गम्भीर खालको सूचना बाहिर आयो बिचौलियाहरूलाई राखेर रा। करको दर हेरफेर गर्ने काम भयो केही घरानीय व्यक्तिका एजेन्टहरू राख्ने काम भयो भनेर बाहिर आइसके पछाडि त्यसको छानबिन हुनुपर्छ भन्ने कोणबाट हामीले धेरै प्रश्नहरू उठायौँ परिस्थिति यदिसम्म गयो कि अर्थ मन्त्रालयभित्र राखिएका सिसी फुटेजहरू हटाउने काम भयो रातारात त्यसमा रहेका तारहरू मुसाले खायो भने तार काट्नेसम्मको काम भयो र सबै प्रमाण नष्ट गर्ने काम भयो र कमी कमजोरीहरू गर्नेलाई चोख्याउने खालको काम भयो र रा। राष्ट्रको अरबौँ रुपियाँ पैसा वास्तवमा त्यस एक प्रकारले भनियो भने बर्बाद भयो लुटपाट भयो भन्न सकिने ठाउँ रह्यो सभामुख महोदय त्यसले सारा जनतामा चिन्ता बढाएको छ अहिले पनि आम जनतामा हामीप्रति एउटा आशङ्का बढेको छ सरकारमै जहाँ बजेट बन्छ त्यही ठाउँमा जनताको कर जगत र पसिनाबाट जम्मा भएको करलाई जुन प्रकारले रासोलाई जुन प्रकारले लुट मचाउने काम हुन्छ यसले आम जनतामा निराशा पैदा गर्ने काम गरेको छ विगतमा यो हामीले अनुभव गरेका छौँ अहिले पनि सभामुख महोदय आज विभिन्न छापाहरूमा विभिन्न मिडियाहरूमा हामीले हेर्दैछौँ अहिले पनि बज बजेटको जुन भाषण हुँदै थियो त्यसको अघिल्लो दिन मध्यरातमा फेरि त्यहाँ पनि बिचौलियाहरू लाने काम भएको छ र फेरि बिचौलियाहरू राखेर करको दर तलमाथि पार्ने काम भएको छ भन्ने कुरा हामीले सुनिरहेका छौँ जब बजेट बन्दै रहन्छ त्यो बजेट बनाउने ठाउँमा निश्चित मान्छेहरू त्यहाँ बस्ने एउटा प्रावधान गरिएको हुन्छ तर त्यहाँ मन्त्रीका स्वकीय सचिवदेखि लिएर अन्य आधिकारी अनाधिकारिक सबै खालका मान्छेहरू भित्र बाहिर भएको हुन्छ सबैले भित्रबाट फोन बाहिर लगाइरहेका हुन्छन् भित्र बाहिर गरेका हुन्छन् त्यहाँ कुनै सूचनाको त्यहाँ गोपनीयता कायम गरिएको हुँदैन म यति बेला भन्न चाहन्छु सभामुख महोदय यहाँ अर्थमन्त्रीज्यूले बजेट भाषण दिने क्रममा उहाँले ल्याएको ब्रिफ केसमा रातो रिबनले बाँधिएको हुन्छ यसको अर्थ पनि त होला नि तर सभामुख महोदय जहाँ बजेट बन्दै रहेको हुन्छ यहाँ रिबन बाँधेर के गर्ने त्यहाँभित्र बिचौलियाहरू बसेका हुन्छन् बिचौलियाहरूको इन्ट्रेस्टमा बजेट बन्ने काम भएको हुन्छ भन्ने कुरा हामीले सुन्नुपर्दा यो भन्दा दुर्भाग्यपूर्ण के हुन्छ सभामुख महोदय आज हामीले त्यो सुनिरहेका छौँ यसो हेर्नुहुन्छ भने सभामुख महोदय जब बजेट बन्दैछ बजेट आउने क्रम सुरु भएको छ त्यसका एक दुई दिन अगाडि एक दुई हप्ता अगाडि मध्यमवर्गीय मान्छेहरूले चढ्ने विद्युतीय गाडी जो स सानो गाडीहरू छन् ती करिब करिब एघार सयभन्दा बढी गाडीहरू नेपाल भित्रिन्छन् जो महँगा गाडीहरू छन् ती गाडीहरूमा अन्त शुल्क र भन्सार शुल्क खासै मात्रामा बढाइँदैन तर ती मध्यमवर्गीय मान्छेहरू चढ्ने साना गाडीहरू छन् त्यसमा अनि भन्सार शुल्क अन्त शुल्क बढाइन्छ यी सबै कुरा कसरी भइरहेका छन् आम जनताले जान्न चाहेका छन् स्वभाग महोदय जहाँ भन्सार शुल्क बढिएको छ अन्तशुल्क बढाइएको छ ती गाडीहरू एघार सयभन्दा बढी गाडीहरू बजेटको केही दिन अगाडि भित्राइन्छ जहाँ भन्सार शुल्क अन्तशुल्क कम बढेका छन् ती गाडीहरू त्यो अनुपातमा ल्याइएको हुँदैन यसले के देखाउँछ भनेदेखि यसमा धेरै ठुलो आशङ्का गर्ने ठाउँहरू रह्यो निकै गम्भीर किसिमको यो एउटा यहाँनिर चाहिँ के आशङ्का गर्ने ठाउँहरू छ भन्ने कुरामा कुनै भ्रम छैन सभामुख महोदय यही प्रकारले हेर्ने हो भनेदेखि आज पन्ध्र प्रतिशत अन्त शुल्क र भन्सा शुल्क बढेका ती साना गाडीहरू छन् एघार सयको द एघार सय गाडी नेपाल भित्र रहँदाखेरि करिब तिरानब्बे करोड रुपियाँ पैसा राज्यलाई नोक्सान हुन पुगेको छ यति गम्भीर खालको घटना भएको छ सहभागोदय त्यस कारणले यो सामान्य विषय होइन हामी यो कुरा यथार्थ के हो भन्ने कुरा हामी जान्न चाहन्छौँ आम नेपाली जनताले यो विषय प्रश्न रूपमा बुझ्न पाउनुपर्छ भन्ने हाम्रो माग छ हामी सुशासनको पक्षमा हामी पारदर्शिताको पक्षमा छौँ हरेक खालका नीतिगत भ्रष्टाचारका विरुद्धमा नेकपा एमा दृढताका पूर्वक उभिएको छ त्यस कारण हामी भन्न चाहन्छौँ सहमत महोदय यो यथार्थ के हो यसको विषयमा माननीय अर्थमन्त्रीज्यूले रोस्टमा आएर चित्त बुझ्ने गरी जवाफ दिनु पऱ्यो होइन भने हामीलाई चित्त बुझेन भने संसदीय छानबिन समिति बनाएर यसलाई छानबिन गरेर अगाडि बढ्नुपर्छ भन्ने पक्षमा हामी छौँ सहमत महोदय यसका निम्ति हामीले फेरि पनि माग गर्न चाहन्छौँ धन्यवाद धन्यवाद